मुलुकको 45औं र व्यक्तिगत रूपमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली चौथो पटक प्रधानमन्त्री नियुक्त हुनुभएको छ। संसदका दुई ठूला दल नेपाली कंग्रेस र नेकपा एमालेको समर्थनमा बनेको यस सरकारमा दुई उपप्रधानसहित 22 सदस्य रहेका छन्। शपथ ग्रहण कार्यक्रम पछाडि मन्त्रीहरूले आफ्नो कार्यकाललाई कसरी अगाडि बढाउने छन्, आउनुहोस् उनीहरूको प्रतिक्रियालाई जोडौँ। यो सरकारको प्राथमिकता नै हामीले एउटा निश्चित एजेन्डाका साथ अहिलेको सरकार गठन भएको हो, राजनीतिक स्थिरता, मुलुकमा विधिको शासन, शान्ति सुरक्षा, व्यावसायिक वातावरण सिर्जना गर्ने, आर्थिक जुन शिथिलता अर्थतन्त्रमा दबाब छ त्यसलाई उकास्ने र चाहिँ त सुशासन कायम गर्ने लगायतका मुद्दाहरूमा केन्द्रित भएर यो सरकार गठन भएको हो। त्यस कारण मेरो प्राथमिकता भनेको विधिको शासन, कानुनको शासनलाई प्राथमिकता दिने नै। मैले धेरै कुराहरू चाहिँ सुरुवात गरेका थिएँ, विशेष गरिकन त्यहाँ चाहिँ अब यो सुरक्षित चाहिँ वैदेशिक रोजगारलाई सुरक्षित गर्ने हिसाबले, विशेष गरिकन त्यहाँनिर आन्तरिक रोजगार प्रबन्धनको लागि विशेष गरिकन चाहिँ मैले के भने आन्तरिक रोजगार प्रबन्धन गर्ने र बेसिकली चाहिँ अहिले वैदेशिक रोजमा गएका चाहिँ साथीहरूलाई अथवा चाहिँ नेपालीहरूलाई फर्काएर ल्याएर मुलुकमा रोजगारको अवस्थाहरू सृजना गरेर अगाडि बढाउने र अहिले भइरहेको कुरा जुन छ नि वैदेशिक रोजगारमा त्यसलाई अलिक व्यवस्थित मर्यादित बनाउने भन्ने हिसाबमा चाहिँ के कुराहरू मैले सुरुवात गरेका थिएँ, ती कुराहरू चाहिँ सुरुवात गरेँ, ती कुराहरू चाहिँ अब बाँकी अहिले थाँती नै छ, त्यो सबै कुरालाई पूर्ण गर्ने हिसाबको दाम हजुर हुन्छ। मूलधारका प्रमुख दलको नेतृत्वमा सरकार बनेको छ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली हिजो पनि तपाईँले सरकार बनाएको देख्नुभएको छ, त्यो स्पिडमा त्योभन्दा अझ गतिका साथमा यतिखेरका राष्ट्रिय दायित्व र कार्यभारलाई पुरा गर्ने उद्देश्यले यो सरकार बनेको छ। यो सरकारले जुन आकार लिएको छ, झन्डै दुई तिहाईको आसपासमा रहेको सरकारको मेजोरिटीले राष्ट्रिय राजनीतिलाई सही दिशा, सही गन्तव्य, सही ढङ्गले निर्देश गर्छ भन्ने आम जनताको बुझाइ छ। जनताका तात्कालिक विषयहरूमा सरकारले परिणाम देखिने गरी काम गर्नेछ। अब चुनौतीहरू धेरै छन्, अब अवसरहरू पनि छन्। ती अवसर र चुनौतीहरूलाई मध्यनजर गर्दै अब धेरै समस्याहरू छन्। अहिले चाहिँ विकासमूलक कामहरू विकासमूलक कामहरू रोकिएका छन्, ती रोकिएका अगाडि बढाउने निवेदन गर्दछु। अहिले तत्काल जहाँको समस्या छ, खास गरेर खानेपानी मन्त्रालय जिम्मेवारी पाएको छ मलाई, अब खानेपानीमा के समस्या छ त्यो समस्या बुझ्ने पहिला, त्यसपछि मात्र के गर्ने के नगर्ने भन्ने। मुलुकमा देखिएको राजनीतिक अस्थिरताको अन्त्य गर्ने, संविधान संशोधन गर्ने र आर्थिक गतिविधिलाई चलायमान बनाउने भन्दै संसदका दुई ठूला दल नेपाली कङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार बनाएका छन्। उनीहरूले सरकार बनाएसँगै गरिरहेको दावीलाई कतिको पुरा गर्न सक्छन् त्यसका लागि भने केही समय पर्खिनुपर्नेछ। एपी वान एचडी टेलिभिजनका लागि क्यामेरा पर्सन कुणाल श्रेष्ठका साथमा सरोज बस्याल, शीतल निवास, काठमाडौँ।